साथीहरू आजभरि मोडर्न टेक्नोलोजी अर्थात् आजको युगमा eसेवा प्रयोग गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यसैले हामीले eसेवाबाट विभिन्न अनलाइन पेमेन्ट र मोबाइल रिचार्ज टप अफ र विभिन्न फ्लाइट टिकटहरू पनि लिन सक्छौँ र हामीले आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गरेर अरू थुप्रै अनलाइन सर्भिसहरू पनि सजिलै लिन सक्छौँ। त्यसैगरी आजको यो भिडियोमा साथीहरू म तपाईलाई eसेवा आइडीमा ब्याङ्क एकाउन्ट कसरी लिङ्क गर्ने भनेर बताउने छु अथवा कसरी कनेक्ट गर्ने भनेर सिकाउने छु। यदि साथीहरू तपाईको पनि eसेवा एकाउन्ट छ र यदि तपाई पनि eसेवामा आफ्नो ब्याङ्क एकाउन्ट कनेक्ट गर्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियो फ्युचरमा तपाईहरुका लागि एकदमै युजफुल हुन सक्छ। सो गाइज, वेलकम टु माय युट्युब च्यानल। प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब दिस च्यानल। लेट्स स्टार्ट अ भिडियो। सर्वप्रथम साथीहरू आफ्नो मोबाइलमा भएको eसेवा एप्सलाई ओपन गर्नुहोस् र त्यसपछि तपाईले आफ्नो नम्बर र एमपिएन पासवर्ड लगइन गरेर eसेवालाई खोल्नुहोस्। तपाई जीमेल एकाउन्टको थ्रु मै खोल्न सक्नुहुन्छ यसलाई। जस्तै मैले नम्बरको थ्रु खोलिसकेपछि देख्न सक्नुहुन्छ eसेवा एप्सको इन्टरफेस। अब तपाई आफ्नो मोबाइलको स्क्रिनको अलि तलपट्टि आएर लिङ्क ब्याङ्क एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ र लिङ्क नाउ गरेर तपाईको जुन ब्याङ्कमा एकाउन्ट रहेको छ त्यो ब्याङ्कलाई यहाँबाट सिलेक्ट गर्नुहोला। जस्तै मैले एभरेस्ट ब्याङ्कलाई सिलेक्ट गरेको छु। यहाँ तपाईले एकाउन्ट होल्डर नेम, एकाउन्ट नम्बर, फोन नम्बर राख्नुपर्ने हुन्छ। अब एकैछिन पर्खिनुहोस् र प्रोसिड गर्नुहोस्। त्यसपछि तपाईको सामु यस्तो इन्टरफेस खुलेर आउँछ जसमा तपाईले एभरेस्ट ब्याङ्कमा भएको आफ्नो युजर नेम र पासवर्ड फिलअप गरेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। जस्तै म आफ्नो एभरेस्ट ब्याङ्कमा भएको युजर नेम र पासवर्ड टाइप गर्दै छु। एकैछिन पर्खिनुहोस् र आफ्नो युजर नेम र पासवर्ड टाइप गरिसकेपछि कन्टिन्यू अप्सनमा क्लिक गर्नुहोस् र तपाईको एकाउन्ट eसेवामा लिङ्क हुनेछ। हो साथीहरू, यस्तै तरिकाबाट तपाईहरु पनि आफ्नो ब्याङ्क एकाउन्टलाई eसेवामा लिङ्क गर्न सक्नुहुन्छ, जसबाट तपाईले अनलाइन ट्रान्ज्याक्सन र अनलाइन सर्भिसहरू लिन सक्नुहुन्छ। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।